हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। रामं कामारिसेव्यं भवभयहरणं कालमत्तेभसिंहं योगीन्द्रं ज्ञानगम्यं गुणनिधिमजितं निर्गुणं निर्विकारं मायातीतं सुरेशं खलवदनिरतं ब्रह्मवृन्दैकदेवं वन्दे कन्दावदातं सरसिजनयनं देवमुर्वीस्वरूपं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले रामायण कथा यो पावन समयमा श्रवण गर्दै हुनुहुन्छ। रामायण कथा रामचरितमानस भित्रका भगवान श्री रामका गुणानुवाद हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ अडियो मार्फत। हजुरहरूलाई भिडियो नै चाहिरहेको पनि छैन, हजुरहरूले अडियोमा नै रमाइराख्नु भएको छ। किन भन्दा अडियो मार्फत पुरा कथा हजुरहरूले श्रवण गर्न पाइराख्नु भएको छ। प्यारा भक्त भागवतहरू हेर्नुहोस्, र विशेष रूपमा कथा श्रवणले आफ्नो जीवनलाई हजुरहरूले धन्य बनाइराख्नु भएको छ। भक्तवत्सल भगवानको जय। हेर्नुहोस् है, अब यहाँ भगवान शिवजी अगाडि गएर देवी पार्वतीलाई भन्नुहुन्छ, भय आतुर कपि भागन लागे, यद्यपि उमा जीती हैं आगे। बाँदर आत्तिएर भाग्न लागे अरे, त रावणले भनिगयो, तिमीहरू पीठ देखाएर भाग्छौ भने मेरो तरबारबाट पनि तिमीहरू बस्नेवाला छैनौ। त रावणले त यस्ता प्रकारले ललकारे प्यारा भक्त भागवत। हेर्नुहोस् है, त्यस पछाडि त बाँदरहरूलाई अब जसो तसो अब जे भए पनि यता जाउँ भने पनि मरिहालिन्छ, उता भए पनि मर्ने नि हो, बरु यता त बलपूर्वक हामीले जसरी पनि लडाइँ गऱ्यो भने त बाँदर भाग्यो भने त हाम्रो जय जयकार हुन्छ, हामी बाँच्छौँ भनेर राक्षसहरू एकदम बलपूर्वक आक्रामक स्वभावले आए, त बाँदरहरू भाग्न लागे। हेर्नुहोस् है, भगवान भन्नुहुन्छ, हे उमा, अगाडि गएपछि भविष्यमा उनीहरूले नै जित्नेछन्। बाँदरहरूले यो सोचे अरे, त्यस्तो तरिकाले आए नि आक्रामक भनेर। कुनैले भन्न लागे, अङ्गद हनुमान कहाँ छन्, हनुमान कहाँ छन्, अङ्गद कहाँ छन्, अब हाम्रो खैरात छैन। सबै भाग्न लागे। बलवान नल नील र दुईविध कहाँ छन् भनेर यस्ता प्रकारले सबै बाँदरहरूले खोज्न लागे। हनुमानजीले जब आफ्नो टोलीलाई भयभीत भएको सुन्नुभयो, त्यतिखेर उहाँ बलवान पश्चिमको ढोकामा हुनुहुन्थ्यो। त्यहाँ उहाँसँग मेघनाथ युद्ध गरिरहेको थियो। अरे प्यारा भक्त भागवत, पश्चिमको ढोकामा मेघनाथसँग हनुमानजीको युद्ध भइरहेको थियो। त्यो द्वार टुटेको पल्टेको भत्केको थिएन, धेरै ठुलो कठिनाई भइरहेको थियो। पवन तनय मन भाति क्रोधा, गरजे प्रबल काल समझोधा। फेरि के गर्नुभयो त पवनपुत्रले? पवनपुत्र हनुमानजीको मनमा धेरै ठुलो क्रोध आयो। अरे अब उहाँ कालका समान योद्धा धेरै ठुलो स्वरले चिच्याउनु भयो र दौडेर लङ्काको किल्ला गढमा आउनुभयो। र त्यस पछाडि पहाड लिएर मेघनाथतर्फ दौडनु भयो। अरे को हनुमानजी भन्जे रथ सारथी निपाता, रथ भाँच्नुभयो, सारथीलाई मारेर खसालिदिनु भयो, मेघनाथको छातीमा लत्ताले हान्नुभयो।
अर्को सारथीले मेघनाथलाई व्याकुल जानेर उसलाई रथमा राखेर तुरुन्तै घरतिर लिएर गयो। यता अंगदले सुने कि पवनपुत्र हनुमान किल्ला गढमा एक्लै नै गएका छन्। फेरि रणधीर बाली पुत्र बाँदरको खेल झैं बुरुक्क उफ्रेर किल्लामा चढे। युद्धमा शत्रुहरूका विरुद्ध दुवै बाँदर क्रुद्ध भए। हृदयमा श्रीरामको प्रतापलाई स्मरण गरेर दुवै महलमा गएर चढे र कुशलराज श्रीरामको जय जय भन्दै नारा लगाउन लागे। कलश सहित गही भवनु ढहावा। उनीहरूले कलश सहित महललाई समातेर पल्टाइदिए। अरे प्यारे भक्त भागवत, यस्तो देखेर राक्षस राजा रावण डरायो। सबै स्त्रीले हातले छाती पिट्न थाले। यसपटक दुई उत्पातका उपद्रवी अशान्ति उत्पन्न गर्नेवाला बाँदर सँगसँगै आएका छन्। पहिले त एउटा मात्रै आएको थियो, अहिले त दुईवटा आएका छन्। अब सकिँदैन सबैले हाहाकार गर्न लागेका छन्। प्यारा भक्त भागवतहरू, पहिले त एउटा मात्रै आएको थियो, त्यस्तो उत्पात मचायो। फेरि अर्को मात्रै आएको थियो, त्यहाँ पनि उत्पातै, सामान्य रूपमा बोलीको भए पनि उत्पात भयो। त अहिले त झन् दुवैजना एकैचोटि छन्। अब सबै डराए। प्यारा भक्त भागवत, कपिलीला करी तिनही डेरा वही रामचन्द्र कर सुजसु सुना वही। बाँदर लीला गरेर दुवैले उनीहरूलाई डर देखाएका छन्। श्री रामचन्द्रको सुन्दर यसलाई सुनाएका छन्। फेरि सुनको खम्बा पिल्लरलाई हातले समातेर उनीहरूले परस्परमा भने कि अब उत्पात आरम्भ गर्नु पर्यो। भक्तवत्सल भगवानको जय। गर्जी परे रिपु कटक मझारी लागे मर्दै भुज बल भारी। उनीहरू चिच्चाएर गर्जेर शत्रुका सेनाको बीचमा दौडेर आफ्ना विशाल भुज बलले उनीहरूलाई कष्ट दिन मर्दन गर्न लागे। कुनैलाई लात्तीले र कुनैलाई झापडले हानेका छन्। भनेका छन् कि तिमीहरूले श्रीरामको भजन गर्दैनौ, यसको यही फल ल्याऊ। श्रीरामको भजन नगर्नेले पाउने फल नै यही हो। अरू के फल पाउँछ र? उनीहरूले पाउने फल यही हो भन्दै अब त्यस्ता प्रकारले भन्न लागे। प्यारे भक्त भागवतहरू, एउटाले अर्कोलाई मिचिरहेका छन्, शिरलाई अलग गरेर फालिरहेका छन्। ती शिरहरू गएर रावणको सम्मुख खसिरहेका छन्। यसरी फुटेका छन् मानौ दहीको मड्का फुटिरहेका छन्। महामुखी आजे पावही। जुन ठुला ठुला मुखिया प्रधान सेनापतिहरूलाई समात्न सक्छन्, उनीहरूका खुट्टा समातेर उनलाई प्रभुसँग फालिदिन्छन्। विभीषणले उनीहरूको नाम बताउँछन् र श्रीरामले उनीहरू सबैलाई आफ्नो धाम परम पद दिनुहुन्छ। प्यारे भक्त भागवत, खल मनुजा द्विजामि सभोगी पावही गति जो जाचत जोगी। ब्राह्मणहरूको मासु खाने ती नरभक्षी दुष्ट राक्षसले पनि त्यही परम गति पाएका छन्, जसलाई योगीले पनि याचना मानेको योगीले पनि माग्ने गर्ने गर्दछन्। त्यही गति योगीले पनि माग्दछन्, त यिनीहरूले पनि त्यही गति पाइरहेका छन्। अरे भगवान शिवजी भन्नुहुन्छ देवी पार्वतीलाई, हे उमा, श्रीराम अति नै कोमल हृदयका र करुणाका खानी हुनुहुन्छ। उहाँ सोच्नुहुन्छ कि राक्षसले मलाई अभैर भावले भए पनि स्मरण त गर्दछन् नि। भगवानले यो सोच्नुहुन्छ अरे भलै उनीहरूले मलाई शत्रु ठान्छन् तर पनि स्मरण त गर्दछन्। चाहे मित्र मानेर गरून् चाहे शत्रु मानेर गरून्, हर पल मेरो स्मरण गर्छन्। बरु मित्र मान्नेले कहिलेकाहीँ छोड्लान्, तर शत्रु मान्नेले चाहिँ शत्रु नै कट्टर भयो भने त शत्रु चाहिँ जतिखेर आँखाका अगाडि नाचिरहन्छ अरे के। यसरी बताइएको छ प्यारे भक्त भागवतहरू। भगवानले यो सोच्नु, यस्तो हृदयमा जानेर उहाँले उनीहरूलाई परम गति मोक्ष दिनुहुन्छ। हे भवानी, भन त यस्तो कृपालु अर्को को छ? प्रभुको यस्तो स्वभाव जानेर सुनेर पनि जुन मानिसले भ्रमलाई त्याग गरेर उहाँको भजन गर्दैनन्, उनीहरू अत्यन्त मन्द बुद्धि र परम भाग्यहीन हुन्। अंगद अरु हनुमन्त प्रवेशा। श्रीरामले भन्नुभयो कि अंगद र हनुमान किल्ला गढमा पसेका छन्। दुवै बाँदरले लङ्कामा विध्वंस गर्दा कसरी शोभा दिएका छन्।
जस्तै दुई मन्दराचलले ठुला ठुला सेनापति रूपी समुद्रलाई मन्थन गरेका छन् र त्यहाँ एक मन्दराचलले मन्थन गर्नाले 14 रत्न निस्के। यहाँ दुई मन्दराचल हुनाले राक्षसका सेनापति जो राक्षसहरूका सेना रूपी मन्थनले अनेकौं रत्न निक्ले अरे। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, भुजा बल रिपुदल, यहाँ बताइयो भुजाहरूको बलले शत्रुका सेनालाई मिचेर र नष्ट गरेर फेरि दिनको अन्त समाप्ति भएको देखेर हनुमान र अंगद दुवै बिना परिश्रम नै त्यहाँ आए जहाँ भगवान श्री राम हुनुहुन्थ्यो। प्रभु पद कमल शीस तिन्ह नाए, देखि सुभट रघुपति मन भाए। राम कृपा करी जुगल निहारे, उनीहरूले प्रभुका चरणमा शिर निहुराए। उत्तम योद्धाहरूलाई देखेर श्री रघुनाथ मनमा धेरै नै प्रसन्न हुनुभयो। श्री रामले कृपा गरेर दुवैलाई हेर्नुभयो, जसले उनीहरू श्रम रहित र परम सुखी भए। अंगद र हनुमान गएको जानेर सबै भालु र बाँदर वीर फर्के। राक्षसहरू प्रदोष समय सन्ध्याकालको बल पाएर रावणको जय जयकार गर्दै बाँदरहरू भएतिर दौडे अरे। हेर्नुहोस् है, सन्ध्याकालमा रात्रिकालीन समयमा राक्षसहरू अत्यन्त बलवान हुन्छन् अरे। त अब राक्षसहरू बलवान भए, साँझको समय छ, रात्रिकालीन समय अब चल्न लागेको छ। निशिचर अनि देखि कपि फेरि, राक्षसहरूको सेना आउँदै गरेको देखेर बाँदर फर्केर गए। योद्धा जताततै कटकटाएर दारा टोकेर लड्न लागे। दुवैतर्फका दल धेरै बलवान छन्। योद्धाले बारम्बार चुनौती दिँदै झोकसँग लडेका छन्, कुनैले हरेस खाएका छैनन् अरे प्यारो भक्त भागवत। हेर्नुहोस्, महावीर निशे चर सबकारे, सबै राक्षस महान वीर र अत्यन्त काला छन् र बाँदर विशाल काय विशाल शरीर भएका योद्धा छन्। उनीहरूले झोकिएर लड्छन् र खेल गर्छन्, वीरता देखाउँछन्। प्रावित शरद पयोद घनेरे, लरत मन हुमारुत के प्रेरे। हेर्नुहोस्, राक्षस र बाँदर युद्ध गर्दा यस्तो जानिन्छ मानौ क्रमशः वर्षा र शरद ऋतुका धेरै नै बादल पवनले प्रेरित भएर लडिरहेका छन्। यस्तो प्रकारको भइरहेको छ भन्नुको मतलब हामीले यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस् है, त अकम्पन र अतिकाय यी सेनापतिहरूले आफ्ना सेनालाई विचलित भएको देखेर माया छल गरे। भक्तवत्सल भगवानको जय। हेर्नुहोस्, त यस्तो प्रकारको कुरा भइरहेको छ। हेर्नुहोस्, अब त प्यारो भक्त भागवत। ल हेर्नुहोस्, अब यहाँ अतिकाय यी सेनापतिहरूले आफ्ना सेनालाई विचलित भएको देखे अरे। यहाँ यस्तो प्रकारको कथा छ, अचम्मित। त पलभरमा अत्यन्त अन्धकार भयो। त्यो समयमा रगत ढुङ्गा र खरानीको वर्षा हुन लाग्यो। राक्षसहरूको शक्ति बढेको छ प्यारो भक्त भागवतहरू। रातको समय छ अथवा साँझको सन्ध्याकालीन समय हुन लागेको छ। त दसैँ दिशाहरूमा अत्यन्त घोर अन्धकार देखेर बाँदरहरूको सेनामा खलबल मचियो। एकले अर्कोलाई देख्न सकेनन्। सबै जताततै चिच्याइरहेका छन्। कोलाहल मचिरहेको छ। प्यारो भक्त भागवत, श्री रघुनाथले सबै रहस्य जान्नुभयो। यो सबै कुरो जान्नुभयो, सबै रहस्य जान्नुभयो प्यारो भक्त भागवत। उहाँले अंगद र हनुमानलाई बोलाउनु भयो अरे। अब यो सबै रहस्य जानिसकेपछि र सबै समाचार सुनाउनु भयो। सुन्दा नै उनीहरू दुवै कपिश्रेष्ठ क्रोध गरेर जङ्गिँदै दौडे। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। दौडे। पुनि कृपाल हसी चाप चढ़ावा, पावक सायक सपदी चलावा। भयउ प्रकाश कतहु तम नाही,
ज्ञान उदय जिमी संशय जाही। फेरि कृपालु श्री रामले हाँसेर धनुष उठाउनु भयो र तुरुन्तै अग्निबाण आँखाका देवता अग्निदेवलाई चलाउनु भयो, जसले प्रकाश देखियो कहीं अँध्यारो बाँकी रहेन। जसरी ज्ञान उदय भएपछि सबै प्रकारका सन्देह नष्ट हुन्छन्, त्यस्तै प्रकार भयो। अब सबैलाई अन्धकार नष्ट भइसकेपछि खुसी भए सबै। भालु र बाँदर प्रकाश पाएर भ्रम र भयले रहित प्रसन्न भएर अब दौडिए अरे। हनुमान र अङ्गद रणमा गर्जे। उनको हाँको हुङ्कार सुन्दा नै राक्षस तुरुन्त भाग्न लागे। अब भाग्दै गरेका राक्षस योद्धाहरूलाई बाँदर र भालुले समातेर जमिनमा पछार्न लागे। अद्भुत आश्चर्यजनक व्यवहार गर्न लागे, युद्ध कौशल देखाउन लागे। खुट्टा समातेर उनीहरूलाई समुद्रमा फाल्न लागे। त्यहाँ गोही सर्प र माछाले समाती खान लागे। केही मरे, केही घाइते भए, केही भागेर गढ किल्लामा चढे। आफ्ना बलले शत्रु दललाई विचलित गरेर भालु र बाँदर गर्जे। यसरी बताइएको छ। रात परेको झमक्क भएको जानेर बाँदरका चारै सेना वहाँ आए जहाँ कौशलपति श्रीराम हुनुहुन्थ्यो। श्रीरामले जुन समयमा सबैलाई कृपा गरेर हेर्नुभयो त्यतिखेर नै सबै बाँदर श्रम रहित भए। भक्तवत्सल भगवानको जय। वहाँ लङ्कामा रावणले मन्त्रीहरूलाई बोलायो र जुन योद्धा मारिएका थिए ती सबैको खबर सबैलाई बतायो। उसले भन्यो, बाँदरहरूले आधा सेनाहरूलाई नष्ट गरिसके, अब शीघ्र बताऊ के विचार उपाय गर्नु पर्यो। माल्यवन्त ती जरठ निशाचर। माल्यवन्त नामको एक अत्यन्तै बुढो राक्षस थियो अरे। ऊ रावणकी आमाको पिता अर्थात् हजुरबुवा र श्रेष्ठ मन्त्री पनि थियो। यसरी बताइएको छ। रावणकी आमाको पिता त रावणको के भयो? हजुरबुवा। उसले अत्यन्त पवित्र नीतिका वचनहरू बोले अरे त्यो समयमा। हे बाबु, नीति केही मेरो हे नाति, मेरो केही नीतिपूर्ण वचन सुन, मेरा उपदेश पनि सुन। जब ते तुम सीता हरि आनी, अब असगुन होइन जाही बखानी। जहिलेदेखि तिमीले सीतालाई हरण गरेर ल्यायौ नि बाबु, त्यो कुरो बुझ। तहिलेदेखि धेरै नै अपसगुन कुलक्षण भइरहेका छन्। त्यो समयदेखि नै अपसगुन भइरहेको छ। उनी श्रीरामसँग विमुख, द्रोही, प्रतिकूल भएर कसैले सुख पाएका छैन। माल्यवनले सम्झाए त्यो समयमा श्रीरामको शत्रु हुनाले कसैलाई सुख मिल्नेवाला छैन है बाबु। सम्झाए। यिनले त कसैले सुख आजसम्म पाएका छैनन्। त्यसैले तिमीले बैर छोड, बैर अहिले छोडिहाल। भाइ हिरण्यकश्यपु सहित हिरण्याक्ष बलवान मधु कैटवलाई जसले मार्नु भएको थियो, उनी कृपाका समुद्र भगवान राम रूपमा अवतरित हुनु भएको छ। यो कुरो बुझ तिमीले। यसरी माल्यवनले सम्झाए। जुन कालस्वरूप हुनुहुन्छ, दुष्टहरूका समूह रूपी वनलाई भस्म गर्नेवाला हुनुहुन्छ, गुणहरूका धाम र ज्ञान घन पूर्ण ज्ञानवाला हुनुहुन्छ। शिवजी र ब्रह्माजीले पनि जसको सेवा गर्नुहुन्छ, उहाँसँग बैर कसरी गर्ने? बैर गरेर के पाउने? परिहरि बयरु देहु वैदेही, भजहु कृपा निधि परम स्नेही। माल्यवनले त्यो समयमा भरपुर सम्झाए। बैर छोडेर उहाँलाई जानकीजी देऊ र कृपा निधान परम स्नेही श्रीरामको भजन गर। रावणलाई उसका वचन बाण समान लाग्यो अरे त्यो समयमा नि, एकदम बाण समान लाग्यो। उसले भन्यो, हे अभागी, मुख कालो गरेर यहाँबाट निक्लिहाल। आफ्नो हजुरबाउलाई यसरी धम्क्यायो रावणले नि। प्रवक्ता भागवतहरू, हे अभागी भन्छ। बुढ भयसी न त मरत्यौ तोही। के भन्यो? तिमी बुढा भएका छौरा मात्रै, नत्र भने मैले यतिखेरै मारिसक्थे। अब मेरो आँखालाई आफ्नो मुख नदेखाऊ। मेरो आँखाका अगाडि रहनुपर्ने कुनै आवश्यकता छैन। रावणका यस्ता वचन सुनेर उसले आफ्नो मनमा यस्तो अनुमान गर्यो कि यसलाई कृपा निधान श्रीरामले अब मार्न नै खोज्नु भएको छ।
यो मर्न नै खोजिरहेको छ पक्कै पनि, त्यसै कारणले गर्दा यो चम्किरहेको छ। र अब माल्यवानले पनि यही कुरो बुझ्नुभयो। सो उठी गयो कहत दुर्बाधा, उसले रावणलाई दुर्वचन भन्दै उठेर गइहाले। कसले? माल्यवानले। फेरि मेघनाथ क्रोधपूर्वक झङ्गिएर बोल्यो, अरे बिहानै मेरो करामत कौतुक तमासा हेर्नु होला। अहिले जेसुकै बोल्दै गरून्, बिहान म देखाइदिन्छु सबै कुरो। मैले धेरै नै गर्नुपर्ने कामहरू रहेको छ। अहिले मैले के भनौँ? अहिले मैले जे जति वर्णन गर्नेछु त्यो मैले गरेको कामभन्दा कम हुनेछ, त्यसैले म बोल्दिनँ भन्छ नि को? इन्द्रजित। सुनि सुत वचन भरोसा आवा। अब रावण त हो, अब के भन्छ रावणले? अब चाहिँ के हुने भयो, मेरो छोरो पनि तात्यो है अब भन्छ रावण। पुत्रका वचन सुनेर रावणलाई भरोसा, साहस, हिम्मत आयो। अरे अब चाहिँ केही हुन्छ। आफ्नो छोराहरूले साथ दिए भने माता पितालाई पनि धेरै साहस आउँछ। त त्यस्तै भयो यहाँ। उसले प्रेमपूर्वक उसलाई काखमा राख्यो। विचार गर्दा गर्दै उज्यालो भयो। बाँदर फेरि चारै ढोकामा गएर डटे। कोपी कपिन्ह दुर्घट गडु घेरा। बाँदरहरूले क्रोध गरेर दुर्गम किल्ला गढलाई घेरिहाले। बिहान नगरमा धेरै नै कोलाहल, ठुलो स्वर मचियो। राक्षसहरूले अनेक प्रकारका हतियार धारण गरेर दौडे। उनीहरूले किल्लाबाट पहाडहरूका शिखर घचेटेर धकेलेर पल्टाउन लागे। अरे उनीहरूले पहाडका करोडौं असंख्य शिखरहरूलाई धकेलेर घचेटेर पल्टाए। अनेक प्रकारका गोला चल्न लागे। ती गोलाबाट यसरी आवाज आएको छ मानौ वज्रपात भएको छ, चट्याङ परेको छ। योद्धा यसरी गर्जेका चिच्याएका छन् मानौ प्रलयकालका बादल हुन्। विकट भयंकर बाँदर योद्धा। हेर्नुहोस् है, विकट भयंकर बाँदर योद्धा लडेका छन्, काटिएका छन्, घाइते भएका छन्। उनीहरूको शरीर चाल्नो जस्तो जर्जर भएको छ, तर पनि लट पटाउँदैनन्, न पल्टे न हार माने। उनीहरूले पहाड उठाएर त्यस किल्ला मोर्चामा हान्दछन्। अरे राक्षस सर्वत्र जुन जहाँ छन् त्यही मारिएका छन्। प्यारो भक्त भागवत यस्तो भएको छ। मेघनाथका कानले सुन्यो कि त्यो समयमा मेघनाथका कानले सुन्यो कि बाँदरले आएर फेरि किल्लालाई घेरिसके। कसले सुन्यो? मेघनाथले सुन्यो। अनि त्यो वीर मोर्चाबाट ओर्ल्यो र घोषणा गरेर वा डङ्का बजाएर त्यो समयमा उहाँहरू श्री राम लक्ष्मणका सम्मुख आयो। यसरी बताइएको छ। उहाँहरू भनेको जो श्री राम र लक्ष्मण हुनुहुन्थ्यो त्यहाँ आयो। प्यारो भक्त भागवत हेर्नुहोस् है। कहाँ कोसला धीस दौ भ्राता। मेघनाथले चुनौती दिँदै भन्यो, अरे त्यहाँ आएर प्यारो भक्त भागवतहरू समस्त लोकहरूमा प्रसिद्ध धनुर्धर कुशलाधीश दुवै भाइ कहाँ छन्? अब आएर उसले के गर्यो? चुनौती दियो प्यारो भक्त भागवतलाई। हेर्नुहोस् है, कहाँ छन् तिनीहरू? नल नील द्विविद सुग्रीव र बलका सीमा अंगत हनुमान कहाँ छन्? कहाँ छन्? अंगत हनुमन्त बल शिवा। कहाँ विभीषण भ्राता द्रोही। आफ्नो दाजुसँग द्रोह गर्ने विभीषण कहाँ छ? आज मैले सबैलाई र त्यस दुष्टलाई त हठपूर्वक अवश्य नै मार्नेछु। यस्तो भनेर उसले धनुषमा कठिन बाण राख्यो। यसरी बताइएको छ। प्यारो भक्त भागवतहरू सन्धान गर्यो र अत्यन्तै क्रोध गरेर उसलाई कानसम्म तान्यो, खिच्यो। सर समूह सो छाडै लागा, जनु सपत्सधा वहीं बहु नागा। जहाँ तहाँ परत देखी अहीं बानर, सन्मुख होइ न सके त्यही अवसर। उसले बाणका समूहलाई छोड्न लाग्यो। मानौ धेरै नै पखेटा भएका सर्प दौडेर गइरहेका छन्। जतासुकै बाँदर पल्टिएका देखिएका छन्। त्यस समय कुनै पनि त्यसका अगाडि पर्न सकेनन्। जहाँ तहाँ भागी चले कपिरीछा। भालु बाँदर जताततै भागिहाले। सबैले युद्धको इच्छा भुले। रणभूमिमा यस्तो एउटा पनि बाँदर भालु देखिएन जसलाई उसले प्राण मात्र अवशेष गरिदियो, अर्थात् जसको केवल प्राण मात्र नै बच्यो।
बल पुरुषार्थ सबै गयो, मृतक समान भए सबै। यसरी बताइएको छ प्यारभक्त भागवतहरू। दश दश सर सब मारेसी। फेरि उसले सबैलाई 10-10 बाण हान्यो। बाँदर वीर जमिनमा पल्टिए। बलवान र धीर मेघनाथ सिंहको समान शब्द सिंहनाद गरेर गर्जन लाग्यो। त्यो समयमा सबै सेनाहरूलाई बेहाल व्याकुल देखेर पौनसुत हनुमान झोक्किएर यसरी दौडिनु भयो मानु स्वयं काल नै दौडेर आएको छ। उहाँले तुरुन्तै एक धेरै ठुलो पहाड डाँडा काँडालाई उखेल्नुभयो र अति नै क्रोधपूर्वक उसलाई मेघनाथतर्फ फाल्नुभयो। यसरी बताइएको छ। आवत देखि गयौं नभ सोही, रथ सारथी तुरग सब खोई। पहाड आउँदै गरेको देखेर ऊ आकाशमा उड्यो प्यारभक्त भागवत। यसरी बताइएको छ यहाँ। रथ सारथी र घोडा सबै नष्ट भए। रथ सारथी घोडा सबै नष्ट भइसकेपछि हनुमानजीले उसलाई घरिघरि चुनौती दिनुहुन्छ अरे प्यारभक्त भागवतहरू। हेर्नुहोस्, घरिघरि चुनौती दिइराख्नु भएको छ। तर ऊ नजिकै आउँदैन, किनकि उसले उहाँको बलको मर्मलाई जानेको छ नि। अगाडि उहाँले के गरिदिनु भएको थियो? रथ सारथी सहित विरथ गरिदिनु भएको थियो। रघुपति निकट गयो घन नादा। मेघनाथ श्री रघुनाथसँग गयो र उसले उहाँलाई अनेकौं प्रकारका दुर्वचन प्रयोग गर्यो। फेरि उसले उहाँप्रति अस्त्र शस्त्र अन्य सबै हतियार चलायो। प्रभुले ख्याल ख्यालमै सजिलैसँग सबैलाई काटेर टुक्रा टुक्रा बनाउनु भयो। देखि प्रताप मूढ सिखी आना, करै लाग माया विधि नाना। श्री रामको प्रताप सामर्थ्य देखेर त्यो मूर्ख लज्जित भयो र अनेकौं प्रकारको माया छल गर्न लाग्यो। जसरी कुनै व्यक्तिले सानो सर्पलाई हातमा लिएर गरुडलाई भयभीत गराउँछ, उससँग खेल देखाउँछ। शिवजी र ब्रह्माजी सम्म साना ठुला सबै जसको अत्यन्त बलवान मायाको बसमा छन्। नीच बुद्धि निशाचरले उहाँलाई आफ्नो माया देखाउँछ। आकाशमा गएर उसले धेरै नै आगोको फिलिङ्गा बर्साउन लाग्यो। पृथ्वीबाट जलको मूल फुट्न लाग्यो, अर्थात् बाँदरमाथि गए, आगोमा डढ्ने र तल रहे पानीमा बगेर मर्ने भए। यस्तो परिस्थिति सृजना भयो। अनेक प्रकारका पिशाच तथा पिशाचिनी नाचेको नाचे गरेर मारकाटको आवाज गर्न लागे। त्यो समयमा उसले कतिखेर विष्टा पिप रगत रौँरा हाडहरू बर्साउँदथ्यो र कतिखेर धेरै नै ढुङ्गा फाल्दथ्यो। फेरि त्यसले धुलो बर्साएर यस्तो अँध्यारो बनायो कि आफूले नै पसारेको हात पनि देखिन छोड्यो। कपि अकुलानी माया देखे, सब कर मरण बनाए लेखे। माया देखेर बाँदर आत्तिए। उनीहरूले सोच्न लागे कि यस हिसाबले यस्तो प्रकारले त सबैको मरण निश्चित छ। यस्तो कौतुक तमासा घटना रहस्य देखेर श्रीराम मुस्कुराउनु भयो। उहाँले जान्नुभयो कि सबै बाँदर भयभीत भएका छन्। एक बाण काटी सब माया, जिमी दिन कर हर तिमिर निकाया। फेरि श्रीरामले एउटै बाणले सम्पूर्ण माया छललाई यसरी काट्नुभयो जसरी सूर्यले अन्धकारको समूहलाई नष्ट गर्छ। त्यस पछाडि उहाँले कृपा दृष्टिले बाँदर भालुहरूतर्फ हेर्नुभयो। उनीहरू यसरी प्रबल भए कि रणमा रोक्दा पनि रोकिएनन्। यसरी बताइएको छ यहाँ। श्री रामसँग आज्ञा मागेर अंगद आदि बाँदरका हात हातमा धनुष बाण लिएर श्री लक्ष्मण क्रुद्ध भएर जङ्गिएर हिँड्नुभयो। त्यो समयमा छत जनयन उर बाहु विशाला। उहाँका राता नेत्र छन्, चौडा छाती, विशाल भुजा छन्। हिमाचल पर्वतको समान उज्जवल गौरवपूर्ण शरीरमा केही लालीमा मय रातोपन देखिएको छ। यता रावणले पनि ठुल्ठुला योद्धा पठायो। उसले अनेकौं अस्त्र शस्त्र लिएर दौडिए। भूधर नख बिटपा युद्धधारी पर्वत नङ र पृथ्वी रूपी हतियार धारण गरेर बाँदरले श्री रामचन्द्रको जय जय भनी नारा लगाएर दौडन लागे। बाँदर र राक्षस सबै आफ्नो जोडीसँग लड्न लागे।
यता र उता दुवैतर्फ जयको इच्छा कम थिएन। सबैतिर जय जयकार भएको थियो। उता रावणको जय जयकार भइरहेको छ, यता श्रीरामको। मुठी कन्हला तन्ह दाँतन्ह काटही केले अरे बाँदरले उनीहरूलाई घुस्सा र लात्ताले हानेका छन्, दाँतले टोकेका छन्। विजयशील बाँदरले उनीहरूलाई हानेर फेरि धम्काउने पनि गर्दछन्। मार मार समात समात समातेर मारिहाल, शिर फुटाइदेऊ र भुजाहरू समातेर भाँचिदेऊ। यस्ता प्रकारका आवाजहरू आइरहेका छन् प्यारभक्त भागवतहरू। असिरव पुरी रही नव खण्डा, नवा खण्डमा नै यस्तो आवाज भरियो। प्रचण्ड रुण्ड धड टाउका बिनाको शरीर अर्थात् मुरकट्टा सर्वत्र दौडिएका छन्। त्यो समयमा टाउको छैन, धड मात्र दौडिएका छन्। आकाशबाट देवतागणले यो कौतुक तमासा रमाइलो देखिरहेका छन्। उनीहरूलाई कतिखेर खेद हुन्छ र कतिखेर आनन्द। रगत खाल्डोमा भरिएर जमेको छ, त्यसमा धुलो उडेर परेको छ। त्यो दृश्य यस्तो छ मानु आगोको थुप्रोमा खरानी भरिएको छ। घायल वीर विराजहि कैसे, कुसुमित किन्सुका के तरु जैसे। घाइते वीर यसरी विराजमान देखिएका छन् जसरी फुलेको पलासको वृक्ष देखिन्छ। लक्ष्मण र मेघनाथ दुवै योद्धा अत्यन्तै क्रोध गरेर झोकाझोकसँग लडिरहेका छन्। एक ही एक सकाई नहीं जीती, निशिचर छल भल कराई अनीति। क्रोधवन्त तब भयौ अनन्ता, भन्जेउ रथ सारथी तुरन्ता। एउटाले अर्कोलाई कुनैले पनि जित्न सक्दैनन्। राक्षसले छल बल माया र अनीति अधर्म गर्दथ्यो। फेरि भगवान अनन्तजी लक्ष्मणजी जङ्गिनुभयो र उहाँले तुरुन्तै उसको रथलाई भाँच्नुभयो र सारथीलाई टुक्रा टुक्रा पार्नुभयो। नाना विधि प्रहार कर शेषा, शेषजी लक्ष्मणजीले उसलाई अनेक प्रकारले प्रहार गर्न लाग्नुभयो। राक्षसको प्राण मात्र शेष रह्यो। रावणपुत्र मेघनाथले मनमा अनुमान गर्यो कि अब त प्राण सङ्कट आयो, यिनले मेरो प्राण लिनेछन्। अब पक्कै पनि प्राण लिनेवाला छन्। फेरि उसले वीरघातिनी नामको शक्ति चलायो। त्यो तेजपूर्ण शक्ति लक्ष्मणजीको छातीमा लाग्यो। शक्ति लाग्नाले उहाँ मूर्छित पर्नुभयो। त यस्तै प्रकारले मूर्छित पर्नुभयो। यहाँ यसरी बताइएको छ प्यारभक्त भागवतहरू। मूर्छा पर्नुभयो। फेरि मेघनाथ भय छोडेर उहाँको नजिक गयो। मेघनाद समा के भयो? मेघनाद समानका 100 करोड अनगिन्ती योद्धाले उहाँलाई उठाइरहेका छन्, परन्तु जगतका आधार श्री शेष उनीबाट कसरी उठ्नुहुन्छ? त्यो शक्ति लागेको छ श्री लक्ष्मणजीलाई। सबैले मेघनाद समानका 100 चाहिँ त्यहाँ योद्धाहरू छन्, लक्ष्मणलाई उठाएर लिएर जान खोजिरहेका छन्, तर लक्ष्मणजी त कसरी उठ्नुहुन्थ्यो? श्री शेष हुनुहुन्छ। फेरि उनीहरू लाज मान्दै गए त्यहाँबाट। होइन, एउटा मान्छेलाई पनि उठाउन सकिएन। सुनु गिरिजा क्रोधान न जासु, शिवजी भन्नुहुन्छ हे गिरिजे सुन, प्रलय कालमा जस शेषनागको क्रोधको अग्निले 14 भुवनलाई नै तुरुन्तै जलाउँछ, देवता मनुष्य समस्त चराचर जीवले जसको सेवा गर्दछन् उहाँलाई सङ्ग्राममा कसले जित्न सक्थ्यो र? तर उहाँले त के भन्छ नि, कहिलेकाहीँ चाहिँ अरूलाई पनि यसो चान्स दिनुपर्छ भनिन्छ नि, त्यस्तै प्रकारको उहाँले अरूलाई पनि यसो चाहिँ सेवाको अवसर दिइराख्नु भएको छ। किनभने उनीहरूले पनि बलको धमास देखाउन पाउन्। यह कौतूहल जानै सोई, यस लीलालाई उसैले जान्दछ रे जसप्रति श्रीरामको कृपा रहन्छ। नभए जोसुकैले यो लीलालाई पनि कहाँ जान्न सक्छन् र कहाँ बुझ्न सक्छन् र? सन्ध्या भएपछि झमक्क परेको देखेर दुवैतर्फका सेनाहरू फर्के। अब सन्ध्या भएको छ, झमक्क भएको छ। त्यस पछाडि सेनापतिले आफ्ना सेनाहरू सम्हाल्न लागे। व्यापक ब्रह्म अजय सम्पूर्ण ब्रह्माण्डका ईश्वर करुणाका खानी श्री रामचन्द्रले सोध्नुभयो लक्ष्मण कहाँ छन्? त्यस समयमा नै हनुमानले उहाँलाई लिएर आउनुभयो। भाइलाई यस दशामा देखेर प्रभुले धेरै नै दुःख मान्नुभयो।
ती मेघनाथ समान 100 करोडौं ती सयौं सेनाहरूले उठाउन नसकेका लक्ष्मणलाई हनुमानजीले एक्लै लिएर आउनु भयो त अहिले। ल हेर्नुहोस्, सत्य भनेको यस्तो हुन्छ प्यारभक्त भागवतहरू। असत्य भयो भने असत्यले एउटा सिनको पनि उचाल्नका लागि निकै धौधौ पर्छ, तर सत्य भयो भने 19 श्रीकृष्णले 7 दिनसम्म एउटा कान्छी अमलाले गोवर्धन पर्वत उठाइदिनु भयो। यसरी बताइएको छ प्यारभक्त भागवतहरू। त अब के हुन्छ त लक्ष्मणजी घायल हुनुभएको छ। यहाँबाट उताको कथा प्रसङ्ग अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।